पाकिस्तानको मस्जिद विस्फोटमा मृत्यु हुनेको संख्या 50 पुग्यो। पाकिस्तानको उत्तर पश्चिम पेशावर शहर खैबर पख्तुनख्वा प्रान्तानको एक मस्जिदमा शुक्रबार भएको शक्तिशाली बम विस्फोटमा परि मृत्यु हुनेको संख्या 50 पुगेको अस्पताल तथा प्रहरी अधिकारीहरूले जनाएका छन्। यद्यपि उक्त घटनामा मृत्यु हुनेको संख्या शुक्रबार साँझसम्म 46 पुगेको अधिकारीहरूलाई उद्धत गरी एजेन्सी ट्रान्सपरेन्सी एएपीले उल्लेख गरेको छ। आक्रमणमा घाइते भएका अधिकांशलाई पेशा स्थित लेडी रिडिङ अस्पतालमा ल्याइएको र उनीहरूको उपचार भइरहेकाले अस्पतालका प्रवक्ता मोहम्मद अमीसनले सिंघालाई बताएका छन्। गम्भीर रूपमा घाइते रहेका 20 जनाको मृत्यु भएपछि मृतक संख्या 50 भन्दा बढी पुगेको बताएको छ। अन्य करिब 200 जना घाइते भएका र 50 देखि 60 जनालाई गहिरो खालको चोट लागेको र उनीहरूको अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। थप 10 दिनदेखि 25 जनाको अवस्थामा गम्भीर रहेको पनि उनले बताए। घाइतेको उपचारका लागि आकस्मिक अवस्था घोषणा गरिएको र थप चिकित्सकलाई अस्पताल बोलाएको छ। पेशावरका प्रहरी परिचालन प्रमुख वरिष्ठ सुपरिन्टेन्डेन्टहरू राशिदले सिंहासन बताए अनुसार 2 जना आतंककारीले मस्जिदमा प्रवेश गर्न खोजेको र त्यहाँ ड्युटीमा रहेका प्रहरी कर्मचारीसँग भएको तनावपछि आत्मघाती आक्रमण गरेको बताएका छन्। घटनामा एक प्रहरीको मृत्यु भएको र 1 जना गम्भीर घाइते भएको बताएको छ। प्रारम्भिक अनुसन्धानपछि अधिकारीले यो सर्वसाधारणलाई लक्षित गरी गराएको आत्मघाती बम विस्फोट भएको बताएका छन्। प्रत्यक्षदर्शी मस्ताज खानले सिंघालाई प्रार्थनाको समयमा विस्फोट भएको र मस्जिदको 2 तली भवनमा ठूलो संख्यामा उपासकहरू उपस्थित भएको बताए। उनले भने ठूलो विस्फोटपछि कतिपय मृत शरीरबाट उछिटिएका शरीरका भागहरू देखिएका थिए भने आक्रमणबाट घाइते भएका मानिसहरू सहयोगको लागि रोइ कराई गरिरहेको देखिन्छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। रुसको दाबी युक्रेनी राष्ट्रपति जेलेन्स्की भागेर पोल्यान्ड पुगेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेको शुक्रबार 9 दिन भइसकेको छ। रुसी सेनाले जपोरिझिया आणविक भट्टी पनि शुक्रबार कब्जा गरेको छ। यसअघि यहाँ गोलाबारी भएको थियो र एउटा बम खसालिँदा यहाँ आगो पनि लागेको थियो। रुसका सैनिकले प्लान्टको प्रशासन र नियन्त्रण कक्षामा कब्जा गरेका छन्। अहिले चेर्नी बिहलमा रुसले हवाई हमला गरिरहेको छ। यो हमलामा कम्तीमा 47 जना मारिएका छन्। शुक्रबार साँझ आएको एक समाचार अनुसार युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्की राजधानी कीवको बङ्करबाट निस्केर पोल्यान्ड भागेका छन्। यी दाबी रुसी सञ्चार माध्यम स्पुतनिकले गरेको हो। युक्रेनका विपक्षी सांसद इल्या किभिकलाई उद्धत गर्दै स्पुतनिकले जनाए अनुसार पोल्यान्ड पुगेर जेलेन्स्कीले त्यहाँ स्थित अमेरिकी दूतावासमा शरण लिएका छन्। यो समाचार अमेरिकी राष्ट्रपति जो बिडेनले सार्वजनिक रूप जेलेन्स्कीले चाहेमा युक्रेनबाट एयरलिफ्ट गरिरहेको बताएको 2 दिनपछि आएको हो। तर जेलेन्स्कीले यसको जवाफमा कुनै पनि मूल्यमा आफ्नो देश नछाड्ने बताएका छन्। तर शुक्रबार जेलेन्स्की सिआइयु सहयोगका पोल्यान्डमा पुगेर यो अन्य उपाय अपनाए भने जसले केही खुलाएको छैन। पुटिनलाई झट्का युक्रेन सेनाको आक्रमणमा मारिएका रुसी म्यानेजर जनरल युक्रेनले राजधानी कीवबाट करिब 48 किलोमिटर पर रुसी सेनाको कमान्ड सम्हालिरहेका मेजर जनरल आइद्रो सुखोस्कीको गोली हानी हत्या गरिएका छन्। युक्रेन विरुद्ध सुखोस्कीको हत्या रुका लागि ठूलो झट्का मानिएको छ। रुसी सेनाले अहिलेसम्मको आधिकारिक रूपमा मेजर जनरलको मृत्यु भएको पुष्टि गरेको छ। रुसको सैन्य शत्रुले डेली मेललाई बताए अनुसार मेजर जनरलमाथि युक्रेनी गोली हानेका थिए। उनको अन्तिम संस्कार शनिबार गरेपछि सुखोस्की 47 वर्षका थिए। उनले एकै सैन्य एकाडेमीका उत्तीर्ण भएपछि प्लाटुका कमान्डरका रूपमा सेवा गरेका थिए। अहिले पनि रुसी सेन्ट्रल फोर्सको 41औं बटालियनका डेपुटी कमान्डर पदमा तैनात थिए। युक्रेनमा हमलाको 9 दिन बित्दा रुसका 490 बढी सेना मारेका छन् र रुसी रक्षा मन्त्रालयले बिहीबार 458 सैनिक मारेको पुष्टि गरेको थियो। उता युक्रेन सञ्चार माध्यमले भने रुसका 9000 बढी सैनिक मारेको दाबी गरेको छ। तर त्यसको स्वतन्त्र पुष्टि भइसकेको छैन। अर्कातिर युक्रेनका 48 सैनिक मारेको बताएको छ। अहिले रुसी सेनाले युक्रेनको राजधानी कीव सहित कयौं स्थललाई घेराबन्दी गरेको छ। खेसार्न सहर कब्जा गरेको छ भने सार्बिक पनि नियन्त्रणमा नजिक पुगेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार अब ब्ल्याक सागर नजिक रहेका माइक्लोभ र सहरमाथि आक्रमण तयारीमा छ। यसको एक कोस्टगार्ड रुसी सेनाको सिमानामा छ। दुईटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसिसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरेको बन्द कार्यक्रमलाई पूरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध
विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब अनुसारको समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो। सेनाको टोली काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौरास्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कमिक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निजपल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितवन बागलुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह, दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको उक्त स्थान जाँदा र फर्कँदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 जिम 1 महिना 2 गति काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट
समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादी पूर्ण विक्रम शाह पल्साहाली फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको। भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गते साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पूर्ण विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढक ढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चात निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुनि भने मैले राम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु, धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाली पोखरा स्थित होटलमा प्राइममा र चितवन स्थित गैडाकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निज पूर्ण विक्रम शाह पल्साहालाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल्साहालाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी। केही दिन अगाडि उनी कास्के प्रहरीमा जाहेरी लिन पुगेको थिइन्, तर प्रहरीले अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ